यी दुवै गुफाहरू महादेवले भस्मासुर राक्षसबाट बस्नको लागि खनेका हुन् भन्ने किंवदन्ती छ। पटक भस्मासुरले महादेवको घनघोर तपस्या गरेछन् र महादेवले खुसी भई वरदान माग भन्दा उनले जसको थाप्लोमा म हात राख्छु त्यो चूर्ण होस् भन्ने वरदान मागेछन्। महादेवले पनि तुरुन्तै तथास्तु भनी वरदान दिएछन्। भस्मासुरले यो वरदान साँचो हो कि होइन भनेर जाँच्न महादेवकै थाप्लोमा हात राख्न खोजेछन्। महादेव डरले त्रास भएर भागेछन्। भस्मासुरले पनि छाडेनछन्। महादेव हलेसीको चट्टान नै फाडेर जमिन भित्र पसेछन् र द्वारमा आफ्नो बाहनलाई पाले राखेछन्। बाहनले युद्ध गरेर भस्मासुरलाई निकै बेरसम्म अल्मलाई दिएपछि त्यातिन्जेलसम्म महादेव पहाड थिचोलेर आकाशमा निस्केछन् र नजिकै जमिन छेडी पातलमा घुसेछन्। यसरी त्यही बहासस्थान र महादेव स्थान गरी दुईवटा गुफा बनेको प्रसङ्ग आउँछ। हलेसी महादेव पातालको गुफामा लुकेपछि विष्णुले मोहनी रूप लिएर नृत्य गर्दै राक्षसलाई भुलाउन आएछन्। रूपवती आइमाईले देखेपछि भस्मासुरले महादेवलाई भुलेछ र उनकै जस्तै नाच नाच्न नक्कल गर्दा आफ्नै टाउकोमा हात राख्न पुगी राक्षस भस्म भएछ। कमेन्टमा हर हर महादेव लेख्दै यस भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भोलेनाथले तपाईँको रक्षा गर्नु।